कार्यक्रम मार्गदर्शन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा प्रस्तोता दीपक पाठकको हार्दिक नमस्कार। देश र जनताका लागि मार्गदर्शन गर्नु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। भनिन्छ समृद्ध नेपाल सुखी नेपाली र सकारात्मक पत्रकारितामा हामी केन्द्रित रहनेछौँ। भनिन्छ जित्नेले छुट्टै काम होइन, हरेक काम छुट्टै ढङ्गले गर्छ भन्ने यो एउटा सफल मानिसहरूको कथन हो। हामी यो कार्यक्रममा गरिने कुराकानी देश समाज र जनताका लागि मार्गदर्शन हुनुपर्छ भन्ने हाम्रो अपेक्षा हो र यहाँ गरिने कुराकानी तथ्य र सत्यमा आधारित हुन्छन् भन्ने हामीले अपेक्षा लिएका छौँ। र यो कार्यक्रममा हामी विभिन्न विधाका विभिन्न व्यक्तित्वहरूलाई स्टुडियोमा निम्त्याएर कुराकानी गर्ने गरेका छौँ र सोही क्रममा आज हामीले नेकपाका नेता एवं माननीय डाक्टर विजय सुब्बालाई स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा स्वागत छ मानिज्यू। धन्यवाद। जस्तो पार्टीभित्र देखिएको यो अन्तर्कलह के हो र यो पार्टी एकीकरणको प्रक्रिया नसकिँदै यो विवाद आउनु कति जायज हो? यसले यो गम्भीर दुर्घटनामा त पर्दैन कतै? अन्तर्कलह चाहिँ अहिले सकिए जस्तो छ अथवा मत्थर भए जस्तो छ। तर अब पार्टी एकीकरणको प्रक्रिया नटुङ्गिँदै जसरी पार्टी साँच्चै अब दुर्घटनामै पुग्छ कि जस्तो भएको थियो, त्यो नहुनु पर्थ्यो। त्यसो हुनुमा दुईटा पार्टीको पृष्ठभूमि अलग अलग, तर अलग अलग पृष्ठभूमिका पार्टीहरू एक भएपछि जब एक भइसकेपछि एक हुने घोषणा गरेर यहाँसम्म आइसकेपछि सही ढङ्गले चल्नु पर्थ्यो। त्यो नचलेको कारणले त्यस्तो भयो। यसमा अब कतिको कुरा गर्न सुहाउँछको नि पार्टीका हाम्रा अग्रज नेताहरूले पार्टीको लागि जसरी आफ्ना आन्तरिक रुचिका कुराहरू आफ्नो पूर्व पार्टीका रङहरूलाई बोकिरहनु हो, त्यो कारणले यस्तो समस्या भयो। अनि स्वभावैले पार्टीमा सबै मान्छेहरू प्रमुख नेता हुँदैनन्, पालो पालो नै हुन्छ। तर हाम्रो अग्रज नेताहरूमा कोही एकजना नेता भएको नसहने, अस्वीकार गर्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति भनेको एउटा कम्युनिस्ट पार्टीमा नहुनुपर्ने प्रवृत्ति हो। त्यो प्रवृत्ति देखियो। त्यसैले अहिले हाम्रो पार्टीको नेता जो हुनुहुन्छ एकजना अध्यक्ष कमरेड केपी शर्मा ओली, उहाँको नेतृत्वलाई बाहिरबाट च्यालेन्ज मात्रै गर्न खोजियो। अनि प्रधानमन्त्री उहाँ हुनुहुन्छ, पार्टी अध्यक्ष भएकोले दलको नेता हुनुभयो, दलको नेता भएको कारणले प्रधानमन्त्री हुनुभयो। उहाँलाई प्रधानमन्त्रीको रूपमा देखिरहन अरू अग्रज नेताहरूले इच्छा गर्नु भएन। यिनै कारणहरूले गर्दा हो। र अहिले हामीले देखि पनि सक्यौँ, जस्तो जुनसुकै इस्यु अगाडि सारेर यो जुन विवाद आएको थियो, त्यो इस्यु सारिएको इस्युहरू जो थियो त्यो त होइन रहेछ भन्ने कुरो त अहिले समाधान भएको अवस्था देखिएको छ। यो समाधान हुँदा त त्यो राखिएको जुन बेला केपी शर्मा ओलीको विरुद्धमा एजेन्डा बनाएर अगाडि सार्यो त्यो त होइन रहेछ, मिल्दो रहेछ नि त भन्ने हो। त्यसैले पार्टीका अग्रज नेताहरूमा यसो भन्न सुहाउँदैन, तर एउटा कम्युनिस्ट पार्टीको नेतामा जस्तो हुनुपर्छ, देश र जनताको हित सर्वोपरि हो भनेर त्यस्तो नहुनु नै यो पार्टीभित्रको विवादको जड हो भन्ने मलाई लाग्छ। जस्तो तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रबीच एकीकरण भयो। दुईटै अलग पृष्ठभूमिबाट आएको पार्टी हो। एउटा बहुदलीय प्रजातन्त्रलाई अङ्गीकार गरेर जबजको सिद्धान्त बोकेर हिँडेको पार्टी नेकपा एमाले, माओवादी जनयुद्धलाई राज्य सत्ता कब्जा गर्छु भनेर आएको पार्टी। यो तपाईलाई नेकपाको अहिले नेता हुनुहुन्छ, तपाईँले यो पार्टी एकीकरण नभएको भए ठिक हुन्थ्यो या भएको भए ठिक हुन्थ्यो, के लाग्छ तपाईँको? यसमा के छ धारणा? म त पार्टी एकताको पक्षमा थिइनँ सुरुमा। किन थिइनँ भने यो फरक जगबाट आएको पार्टी अनि रसायन मिल्न धेरै गाह्रो हुन्छ। त्यसैले अहिले जसरी 75 जेठ 2 गते जसरी एकदम छिटो ढङ्गले धेरै कुराहरू
धेरै कुराहरू नमिलाइकन मिलाउने जग तयार नभइकन एकताको चढाव हो त्यो कारणले पनि हो। त्यसैले यति मात्रै एउटा सानो सहमति पत्र मात्रै बनाएर त्यतिको तयारीले मात्रै पार्टी एकता गर्ने पक्षमा म चाहिँ थिइनँ। किनभने वर्षौँ-वर्षदेखि पुराना साथीहरू, म त के र मभन्दा अगाडिका अत्यन्त त्याग समर्पण बलिदान भएका हाम्रा नेताहरू धेरै हुनुहुन्छ। पुरानो समाजमा अत्यन्तै स्थापित नेताहरू भएको एउटा पार्टी र पूर्व नेकपा माओवादी केन्द्र जसको त्यस्तो जग थिएन। त्यसैले एउटा पुरानो जग भएको पार्टी र भर्खरको जग भएको पार्टीको एकता यति हतारले हुँदैन थियो। अनि अर्को कुरा के हो भने वैचारिक हिसाबले पनि एउटा सशस्त्र क्रान्तिबाट राज्य सत्ता कब्जा गर्ने भन्ने, एउटा जनताको बहुदलीय जनवादलाई सिद्धान्त मानेर अगाडि बढ्ने, यहीँ पनि लामो दूरी थियो, बिचमा ठुलो खाडल थियो। अन्ततः जनयुद्ध गरेर अगाडि बढेको पार्टी पनि पूर्व नेकपा एमालेको लाइनमा आयो। यसरी शान्तिपूर्ण तरिकाले पनि कम्युनिस्ट पार्टीहरू स्थापित हुन्छन्, देशको सबैभन्दा ठुलो पार्टी हुन्छ भन्ने कुरोहरू, त्यो विचारलाई अन्ततः 10 वर्ष जनयुद्ध लडेको पार्टीले पनि स्वीकार गरेर आएको अवस्था छ। यो धेरै कुराहरू छ। तत्कालीन नेकपा माओवादी केन्द्रले यो अहिलेको तत्कालीन नेकपा एमाले अङ्गीकार गरेको लाइनमा अभ्यस्त हुन धेरै बाँकी छ। अनि फरक जगबाट आएका पार्टी कार्यकर्ता र नेताहरू मिसिन बाँकी छ, शैली फरक छ। त्यसैले यो धेरै कुराहरू, अमिल्दा कुराहरू एक हुनको लागि यति हतार एकता हुनु हुँदैन थियो भन्ने हो। तर एकताको पनि सकारात्मक पक्षहरू छन्। एकता भएकै कारणले यो देशमा एउटा स्थिर सरकार 5 वर्षको लागि कसैले केही गर्न नसक्ने सरकार भएको छ। गर्न चाहँदा र यो देशको लागि केही गरौँ भन्दा यो सरकारले जे पनि गर्न सक्छ अहिले। त्यसैले एकताको परिणाम सकारात्मक यी हिसाबहरू हुन्। तर जति बेला पार्टीभित्र यो गुटबन्दी अनि पार्टीभित्रको असन्तुष्टि अशान्ति हुन्छ नि, त्यस बेला चाहिँ मलाई सम्झना भइहाल्छ कि यो यति छिटो सबै कुरा नमिलाइकन एकता नगर्दा हुन्थ्यो। र अहिले पनि धेरै बाँकी छ नि, अब धेरै कुराहरू बाँकी छ। पुराना बुढा त्यागी तपस्वी तत्कालीन एमालेका नेताहरू तल हुनुहुन्छ। अनि हिजोस्ति उहाँहरूले हुर्काएकाहरू, उहाँहरूले राजनीति सिकाएकाहरू समयले कालान्तरमा आएर ठुलो नेता भइदिनु भएको छ। यो मानसिक रूपले तयार हुन धेरै बाँकी छ। त्यसैले यी तमाम कुराहरू मिलाउन अझै पनि बाँकी छ। अब त्यो एकता भएको बेला त झनै धेरै बाँकी थियो। त्यसैले एकताको त्यति हतारको पक्षमा चाहिँ म थिइनँ। जस्तो तपाईँलाई के लाग्छ कि लाग्दैन, जस्तो कुनै समयमा गएर यो पार्टी विभाजन हुन सक्छ या सक्दैन? किनभने अन्तर्कलहहरू त धेरै छन्। हजुरले भन्नुभयो विभिन्न पृष्ठभूमिका, हरेक मान्छेका आफ्नो स्वार्थ छन्, नेताहरूको सबैका स्वार्थ छन्। यो कहीँ न कहीँ गएर यो दीर्घकालीन जान्छ जस्तो लाग्छ तपाईँलाई, के लाग्छ? देश र जनताको पक्षमा सोच्नेहरूको बाहुल्यता भयो भने राम्रो हुन्छ, छोटोमा राम्रो हुन्छ। अहिले सम्माननीय प्रधानमन्त्रीले जे गर्छु भन्दै हुनुहुन्छ, जसरी मुलुक चलाउँछु भन्दै हुनुहुन्छ, उहाँलाई सिङ्गो पार्टीले सहयोग गर्ने हो भने र उहाँका समर्थक शुभेच्छुकहरूले, पार्टी अध्यक्ष हुनुहुन्छ, पार्टीभित्रका त सबै उहाँहरूको समर्थक शुभेच्छुक, तर अहिले खुलस्त रूपमा भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले असफल हुन दिनुहुन्न भन्ने उहाँको हित चाहनेहरूले उहाँको प्रतिष्ठालाई, उहाँको चाहनालाई घात गर्ने काम गर्नु हुँदैन। म पटक भन्ने गर्छु, म केपी ओलीको मान्छे हुँ भन्नेहरूले केपी ओलीको इज्जतलाई, प्रतिष्ठालाई, उहाँको चाहनालाई नोक्सान हुने काम गर्नु हुँदैन। यदि त्यस्तो भयो भने अहिले यो अगाडि जाने काम सफलतापूर्वक टुङ्गिन्छ। होइन भने यस्तै तरिका हो भने बिस्तारै पार्टी नेतृत्वमा, पार्टी नेताहरूमा भित्री सामन्ती चिन्तन एकदम बाहिर खुल्याम ढङ्गले उजागर भयो भने
देश र जनताको पक्षमा काम गर्नुपर्छ भन्नेलाई बिर्सेर म चाहिँ माथि ठुलो हुनुपर्छ, मन्त्री हुनुपर्छ, ठुलो हरेक चिज मैले पाउनुपर्छ, यस्तो प्रवृत्ति जुन देखिँदैछ यो बढ्दै गयो भने यसले त यो त गैर कम्युनिस्ट चरित्र हो। गैर कम्युनिस्ट चरित्र गुणहरूले त परिणाम त गैर कम्युनिस्ट परिणाम दिन्छ। त्यसैले अहिले जुन किसिमको बढ्दैछ, म अलिक खुला बोल्छु, जुन किसिमको पार्टी नेतृत्व र पार्टीभित्र एउटा गलत चरित्र बढिरहेछ, गलत सङ्केतहरू देखा परेको छ, यसले चाहिँ जित्यो भने, प्रधानमन्त्रीको सकारात्मक सोच चाहिँ हार्यो भने हामी दुर्घटना पर्छौँ। पार्टीले यो देशलाई जे गर्न सक्ने ठाउँमा छ, यो पोजिसनलाई अधिकतम सदुपयोग गर्न गाह्रो हुन्छ। जस्तो प्रधानमन्त्रीलाई पार्टीले सहयोग गरेन र उहाँले लिएको समृद्ध नेपाल सुखी नेपालीको नारा मलाई बनाउनको लागि पार्टीले सहयोग गरेन, तीमाथि पनि सचिवालयले त गर्दै गरेन। अझ भन्ने हो भनेदेखि मेरा मान्छेहरूलाई माधव प्रचण्डले टार्गेट बनाउनु भयो, त्यस कारणले मैले काम गर्न सकिनँ भनेर गुनासो गर्नुभएको छ। यसमा सत्यता छ कि के छ? सम्माननीय प्रधानमन्त्रीज्यूको कुरा मैले पनि सुने। पार्टीले, सिङ्गो पार्टीले जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार प्रमुख भएर गर्नुभएको कामहरूको प्रचार गर्दै गर्दैन, बरु प्रधानमन्त्री केपी ओलीलाई खालि गलत ढङ्गले, नकारात्मक ढङ्गले प्रस्तुत मात्रै गर्ने जसरी गर्यो। कोही एकजना नेताले, अब पार्टीभित्र टिम त छ, महाधिवेशनमै टिम, अब औपचारिक हिसाबले टिम निर्माण भयो। अब प्रधानमन्त्री केपी शर्मा ओलीको टिमभन्दा बाहेककोले कुनै एउटा कुरो पनि पोजिटिभ कुराहरू बाहिर प्रचारमा गरेन, सिङ्गो पार्टीले गरेन, उल्टो मात्रै गर्यो। अब यस्तो गरेपछि पार्टी कसरी लोकप्रिय हुन्छ? अनि जस्तो अहिले नि प्रधानमन्त्रीले यो गर्छु भनेर धेरै काम गर्नुभएको छ, गरिएको छ। ओली एक्लैले गरे पनि होइन, सरकारले गरे। त्यो सरकारले गरेको कामहरू अहिले 1, 2, 3, 4 गर्ने पनि लामो लिस्ट हुन्छ। मैले हिजो अस्ति एउटा फेसबुकमा एकजना ओली इतर प्यानलमा हुनुहुने केन्द्रीय सदस्यले लिस्ट राख्नु भएको थियो, अहिलेको सरकारले गरेको राम्रो कामहरू हो। त्यो लिस्ट, त्यस्तो लिस्टहरू गर्दै भए त केपी ओलीले होइन, नेकपाले गाली नै खाने थिएन नि। नेकपाले गाली खानु भनेको त कमरेड माधव नेपाल, प्रचण्ड, झलनाथ खनाल सबैले गाली खानु हो नि। नेकपा सिद्धिनु भनेको त सबै अग्रज नेताहरू र हामी पनि सिद्धिनु हो नि। अब केपी ओलीलाई सिद्ध्याउँदा नेकपा सिद्धिन्छ, नेकपा सिद्धिँदा हामी पनि सिद्धिन्छौँ भन्ने पार्टी रहे सबै रहने हो, पार्टी नै नरहे त सबै सिद्धिने नै हो। त्यो त नेताहरूले सोच्नु पर्थ्यो नि, तर त्यस्तो भएन। त्यसैले कहिलेकाहीँ प्रधानमन्त्री गुनासो गर्नुहुन्छ नि, मलाई पार्टीले सहयोग गरेन त, गरे भए हुन्थ्यो नि। हो, यो किन गरिन्न भने केपी शर्मा ओलीलाई सफल भएको देख्न नचाहनु हो। एउटा पार्टीको, आफ्नै पार्टीको अध्यक्षले गरेको कामहरूलाई यसरी प्रचारमा नलानु भनेको पार्टीको गल्ती हो। यसो भयो भने त कसरी पार्टी लोकप्रिय हुन्छ? त्यसैले उहाँले भन्नुभएको कुरा ठिकै हो। उहाँलाई पार्टीका अग्रज नेताहरूले र महाधिवेशनबाट निर्मित जुन प्यानल थियो, त्यो इतर प्यानलले असहयोग गरेकै हो। यस्तो हुनुहुन्न। यस्तो भइरह्यो भने यो बढ्दै जान्छ, यो झन्झन पाकेर जान्छ यो घाउ, र कुनै दिन यसले नराम्रो रूप लिन्छ। यो त डाक्टर साहब, यो त पार्टीको कुरा भयो। जस्तो प्रधानमन्त्री, सरकारका प्रधानमन्त्रीले नियुक्ति गरेका मन्त्रीहरू छन्, मन्त्रीहरूले पनि प्रधानमन्त्रीलाई सहयोग गरेको देखिन्न। जस्तो सरकारको जति प्रतिरक्षा गर्नुपर्ने हो, सरकारको प्रतिरक्षा गरेको पनि देखिन्न। उनीहरू मौन बस्छन्, एकाध मन्त्री छोडेर। एकाध मन्त्रीले काम पनि राम्रो गरेका छन्, जनताको वाइवाई पनि पाएका छन्। जस्तो बसन्त नेङमाङको कुरा गर्नुहुन्छ, प्रदीप गेवालीहरू 2-4 वटाको काम राम्रै बजारमा अहिले छाप छोड्नु भएको छ। तर अरू मान्छेहरूको त्यति धेरै प्रभावकारी देख्ने, यो अरू नेता, अरू मन्त्रीहरू नबोल्नुमा यो गुटगाट स्वार्थ हो कि के हो? केपी शर्मा ओलीको अध्यक्षताको मन्त्रीमण्डलमा बस्ने, सरकारमा बस्ने, सरकारले गरेका राम्रा काम समेत प्रचार नगर्ने कतिपय मन्त्रीहरू हुनुहुन्छ। त्यो बिल्कुल अनैतिक काम हो। त्यो
केपी ओलीको नेतृत्व स्वीकारेर बस्ने हो भने केपी ओलीको सरकारको प्रतिरक्षामा उत्रिनुपर्छ। र मेरो यसमा थप भन्नु चाहिँ के हो भने सरकारको प्रतिरक्षाको निम्ति मन्त्री बोल्ने हो, प्रधानमन्त्री बोल्नु पर्दैन। तर मन्त्री नबोलेपछि प्रधानमन्त्री आफै बोल्नुहुन्छ। अनि प्रधानमन्त्रीले किन बोलिरहनु पर्यो भनेर बाहिर कमेन्ट आउँछ है। यसमा हामी बाहिर, सरकार बाहिर बस्नेहरूले सरकारको पक्षमा बोल्नुपर्छ, किनभने सरकार हाम्रो हो। तर यहाँ बाहिर बस्नेहरू पनि प्रधानमन्त्री इतर समूहमा प्यानलमा बस्नेहरूले पनि विरोध गर्ने र नबोल्दै सरकारमा हुनेहरूले पनि नबोलेपछि यो दुर्दशा आएको हो। वास्तवमा विगतमा जति प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो ती सबै प्रधानमन्त्रीहरूभन्दा धेरै काम त्यही 1 वर्ष त्यही 2 वर्ष हिसाब गरेर विश्लेषण गर्ने भने पनि प्रधानमन्त्री केपी शर्मा ओलीको समयमा धेरै काम भएको छ। प्रधानमन्त्री केपी ओलीले धेरै समय चलाउनु भयो नि भन्ने तर्क आउँछ र त्यही तर्क आउँछ भनेर मैले यति कुरा गरेको। प्रधानमन्त्री भन्दा केपी शर्मा ओलीभन्दा अगाडिका प्रधानमन्त्रीको 1 वर्ष थियो भने 9 महिना थियो भने त्यही 9 महिनालाई हिसाब राखेर 9 महिना सङ्कलन गरेर त्यही 9 महिनामा केपीले कति गर्यो, जेएनले कति गर्यो, माधवले कति गर्यो, प्रचण्डले सबै हिसाब निक्लिन्छ। नेपाली जनताको अगाडि प्रत्यक्ष प्रष्ट छ। त्यसैले यो नेताहरूलाई यता र उता भन्नुभन्दा पनि पार्टीको हित चिताएर अनि देश र जनताको हित चिताएर गर्दा हुन्थ्यो। र म फेरि थप्छु अघिको, प्रधानमन्त्रीको मान्छे नेकपाको मान्छे भनेर हुँ भन्छौँ भने प्रधानमन्त्रीको जुन एउटा सपना छ त्यो सपनालाई घात हुने काम, प्रधानमन्त्रीको इज्जतलाई दाग लाग्ने काम हामी कसैले नगरौँ। भ्रष्टाचारको कुरा हो कि कम्युनिस्ट पार्टी सञ्चालनको कुरा, यी सबै कुराहरूमा ध्यान दिनुपर्छ। यो भएको छैन। त्यसैले प्रधानमन्त्रीको बदनाम नगरौँ। उहाँले जे गर्न चाहनुहुन्छ त्यो उहाँको चाहनालाई हामीले सहयोग गरौँ। अहिले प्रधानमन्त्री जो हुनुहुन्छ उहाँ नभन्दा पछि अर्को कोही नेकपा प्रधानमन्त्री हुनुहुन्छ होला, उहाँको लागि पनि हामीले गर्ने त्यही हो। त्यसकारण यो अब कमजोर सोचाइ भएका मान्छेहरू, थोरै दूरदृष्टि नहुने मान्छेहरूले अनि अरूलाई नसहने मान्छेहरूले सोच्ने गर्ने काम हुँदैछ कि अहिले यो कामहरू रोक्नुपर्छ। जस्तो वामदेव गौतमलाई राष्ट्रिय सभामा लाने पार्टीले निर्णय गर्यो, वामदेव गौतम शपथ पनि लिनुभयो। अब मन्त्री बन्ने कुरा चलिरहेको छ। मन्त्री तत्काल नबनाउनको लागि अदालतले अहिले स्टे पनि गरेको अवस्था छ। वामदेव गौतम राष्ट्रिय सभामा जानु उपयुक्त हुन्थ्यो कि यो बेला हुँदैन थियो, तपाईँलाई के लाग्छ? अब पार्टीले निर्णय गरिसक्यो र सरकारले सिफारिस गरेर उहाँ राष्ट्रिय सभा सदस्य भइसक्नुभयो। यसमा मेरो फरक छैन। तर के हो भने मेरो व्यक्तिगत सल्लाह, कमरेड वामदेव गौतम राष्ट्रिय सभामा नजानु भएको भए राम्रो हुन्थ्यो। यो तल आम मान्छेले बोल्ने कुरा, बोलिआएको कुरा र मैले त्यो पनि बोलेँ। अब अहिले सर्वोच्च अदालतमा जुन मुद्दा पर्यो के हो, वामदेव गौतमलाई मन्त्री हुनेबाट छेक्छ कि छेक्दैन? छेक्दैन। अहिले संविधानको धारा 76 को उपधारा 9 ले सङ्घीय संसदका सदस्यहरू मन्त्री हुन पाउँछन्। त्यो एउटा हो। धारा 78 को उपधारा 1 ले माननीय नभएका मान्छेहरू पनि मन्त्री हुन पाउँछन्। 78(2) ले त्यस्तो मन्त्री भएको मान्छेहरू 6 महिनाभित्र माननीय हुनुपर्छ भन्छ। अनि 3 ले त्यो 6 महिनाभित्र माननीय नभएको गैर सांसद जो मन्त्री छ 78(3) ले चाहिँ अब यो कार्यकालभरि मन्त्री हुन पाउँदैन। यो 3 छ। अब 78(4) मा के छ भने 78(1) मा माननीय नभएकाहरू संसद मन्त्री हुन पाउनेछन् भन्ने छ। त्यो 1 मा जेसुकै लेखेको भए तापनि प्रतिनिधि सभामा चुनाव हारेका मान्छेहरू मन्त्री हुन मिल्दैन भनेर भनिएको छ। त्यो चाहिँ सांसद नभएको व्यक्तिको लागि 78(4) हो। त्यो
1 र 4 जोडेको कारण थियो सांसद नभएको लागि। अब कमरेड वामदेव गौतम त माननीय भइसक्नुभयो, सांसद सङ्घीय संसद सदस्य हो। त्यो 76-9ले उहाँलाई मन्त्री हुन दिन्छ, त्यो 78कोले रोक्दैन। अब कि त त्यो प्रतिनिधि सभाको चुनावमा हारेको मान्छेलाई राष्ट्रिय सभा लान पाइँदैन भन्ने कुरो हुनु पर्थ्यो। लान पाइँदैन भनेको लान पाइँदैन त लगियो, तर त्यो 78को 1, 2, 3, 4ले पनि छेक्दैन, 76ले त छेक्नै नै भएन, किनभने सदस्य भइसक्नुभयो। तर यसमा थप मेरो के हो भने उहाँले आम मान्छेको जुन एउटा चाहना छ नगइदिनु भए हुन्थ्यो, मन्त्री नभइदिनु भए हुन्थ्यो, किनभने उहाँ जस्तो नेता, उहाँलाई त कसैले प्रधानमन्त्री हुने मान्छे भनेर भन्दै आएका छन्, पार्टी अध्यक्ष हुने मान्छे भनेर भन्दै आएका छन्। अहिले पार्टीका अग्रज नेताहरू हुनुहुन्छ नि, केपी शर्मा ओली, झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम, यो पुस्ता हो। कमरेड प्रचण्ड त पछिल्लो पुस्ता हो। त्यसैले अग्रज 4 जनाको पुस्तामा गन्तीमा आउने कमरेड वामदेव गौतमले यो राष्ट्रिय सभामा जाने निर्णय नगरे भए तल आम जनताले राम्रो मान्ने थियो। 2.5 वर्ष कुरेर चुनाव बढे आएको कुर्नु पर्थ्यो। उहाँ त पार्टी अध्यक्ष हुने जेनेरेसनको मान्छे हो, त्यति योग्यता भएको मान्छे हो। त्यसैले यसो पब्लिक सेन्टिमेन्ट पृष्ठपोषण हुन्छ नि, त्यसमा ध्यान दिनुभएको भए अहिले जसरी कमरेड वामदेवलाई बाहिर भनिन्छ नि त्यो आवाज उठ्ने थिएन। मेरो यो व्यक्तिगत विचार हो। अहिले अदालतमा जति जेसुकै मुद्दा परे पनि पहिला यस्तै केस के थियो अरे, तर संविधानको धारा उपधारा पढ्दा कमरेड वामदेव गौतमलाई मन्त्री हुनबाट रोकिँदैन त्यो कुरा। जस्तो अर्को जस्तो संविधान जस्तो हामी सङ्घीयतामा त गयौँ होइन, सङ्घीयतामा त गयौँ, तर कस्तो छ भने अहिले कोभिड-19 को महामारीमा स्थानीय निकायले 753वटा स्थानीय निकायले त राम्रै काम गरेको देखियो, केन्द्र र स्थानीय निकाय चाहिँ प्रभावकारी रूपमा देखियो, प्रदेशले त्यति काम गरेन, प्रदेश एकदमै खर्चिलो भयो। त्यो प्रदेशलाई चलाउने पैसा बरु स्थानीय निकायलाई दिएर केन्द्र र स्थानीय निकाय राख्न पाए हुन्थ्यो र त्यत्रो बिना प्रदेशका मन्त्री सांसद गाडी त्यत्रो चाहिँ पिए ड्राइभर राख्नुभन्दा त्यो अलिक महँगो साबित हुन्छ हाम्रो जस्तो यो चाहिँ गरिब मुलुकमा। त्यस कारणले गर्दा यसलाई खारेज गर्नुपर्छ भन्ने केही मानिसहरूको आम जिज्ञासा पनि छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? हामीले संहितामा प्रवेश गऱ्यौँ। प्रदेश स्थानीय तहलाई माथि केन्द्रबाट जसरी जोड्नु पर्थ्यो, चेक एन्ड ब्यालेन्सको प्रावधानहरू बनाउनु पर्थ्यो, त्यो बनाइएन। त्यसकारण त्यो नबनाइएको कारण स्थानीय तह आफू सर्वशक्ति सम्पन्न जस्तो हिँडिरहेको अवस्था छ। प्रदेश त्यसरी नै हिँडिरहेको छ, किनभने संघीयताले एउटा निकाय बनाइदिएको छ नि, अनि सङ्घ त सङ्घ भइगयो, केन्द्र त केन्द्र भइगयो। त्यसैले संविधानले जसरी चेक एन्ड ब्यालेन्स गरेर एक अर्कालाई आश्रित पनि गराउने, अधिकार पनि दिने, पूर्ण रूपमा व्यवस्थित गर्नुपर्ने त्यो गरिएको रहेन रहेछ। अहिले अभ्यासबाट त्यो प्रष्ट भयो। स्थानीय तहलाई उसले मनपरी जथाभावी अराजक ढङ्गले चल्यो भने रोक्ने ठाउँ त चाहिन्छ नि, त्यो रोक्ने संयन्त्र दरिलो संयन्त्र छैन। अनि प्रदेशलाई पनि त्यस्तै भयो। स्थानीय तह प्रदेश र सङ्घबाट कुनै काम हुने ठाउँ, योजना जाने ठाउँ त स्थानीय तहमै हो, कुनै भूगोलमा हो, त्यहाँ एउटा स्थानीय तह हुन्छ। अब एउटै योजनामा 3 तहबाट प्रोजेक्टको बजेटहरू जाने गर्छ, ओभरल्यापिङ। अब यस्तो नहोस् भन्नको निम्ति त नीति निर्माताहरूले पहिल्यै सोच्नु पर्थ्यो नि। स्थानीय तहमा अधिकार छ, तर त्यो अधिकारको सदुपयोग दुरुपयोग रोक्नुपर्छ भन्ने त नीति निर्माताले बुझ्नु पर्थ्यो नि। अनि प्रदेश बनाइयो, प्रदेशले शक्ति आफ्नो बाहिर तल प्रयोग गर्दा दुरुपयोग, अति प्रयोग हैन, अराजकतापूर्ण तरिकाले जाने तरिका, त्यस्तो रोक्नुपर्छ भन्ने कुरो पहिला सोच्नु पर्थ्यो नि, त्यो भएन। अनि अहिले त्यहाँका स्थानीय तहका सदस्यहरू आफै
डोजर किन्छन् अनि आफै बाटो खनिन्छन्। आफूले किनेनन् भने आफ्नो दाजुभाइलाई डोजर किनाएर होइन जेसिबीहरू किनाएर आफै उ गर्ने, इन्जिनियरै त्यो जेसिबीको ड्राइभर हुने, यी तमाम कुराहरू छन्। यो देख्दा सिधै कुरा गर्दा यो चाहिँ प्रदेश नभए पनि हुन्थ्यो भनेर भन्ने आवाज उठेको छ। यस्तै तरिका हो भने त स्थानीय तह र प्रदेशलाई स्थानीय तहलाई दिएको अधिकार नियन्त्रण नगरी नहुने अवस्था पनि छ। तर संहिताले त्यो अनुमति दिँदैन। प्रदेशको यो जुन तरिका छ, चल्ने तरिका, यो पनि मिलेको छैन। यसलाई पनि नियन्त्रण अधिकार पनि दिने, नियन्त्रण गर्ने एउटा संयन्त्र पनि बनाउनु पर्छ। यस्तै तरिकाले त हामी संहितालाई पुष्टि गर्न सक्ने अवस्थामा छैनौँ। अब यसो भन्दै गर्दा संहिता विरोधी हो कि जस्तो कुरा पनि आयो। तर यही तरिका हो भने हामी बिल्कुल असफल हुन्छौँ। देशको तमाम स्रोतहरूको दुरुपयोग भइरहेछ। मैले मात्र होइन, यो नेपालमा यो भ्रष्टाचार सम्बन्धी काम गर्ने, यस क्षेत्रमा काम गर्ने जुन अनुसन्धाताहरू छन् उनीहरूले भने बमोजिम र नेपाल सरकारमा पनि यो स्थापित भइसकेको छ कि स्थानीय तहमा व्यापक भ्रष्टाचार भएको छ। त्यो स्थानीय तहको कुरा, प्रदेशमा के भएको छ अहिलेसम्म आएको छैन, केन्द्रको अर्कै कुरा हो। त्यसैले यो अहिले जे भइरहेछ, यो भएको कुराहरूलाई नीतिगत हिसाबले राम्ररी फेरि पनि नजोड्ने हो भने यो अराजक ढङ्गले जसरी पायो त्यसरी हिँड्ने ढङ्गले गोजीबाट पैसा जता पायो त्यतै बाँडी हिँड्ने एउटा प्रदेशको जुन मन्त्रालयहरूको मन्त्रीहरूको तरिका छ, यसले त हामीलाई कहीँ पनि पुर्याउँदैन, सदुपयोग हुँदैन। देश विकास त कहीँ न कहीँ त होला, तर त्यसको दुष्परिणाम पनि आउँछ। त्यसैले यो बारेमा हामीले सचेत हुनुपर्छ। जस्तो एउटा के छ भने डाक्टर साहब, कम्युनिस्ट र सङ्घीयता भन्ने परस्पर विरोधी कुरा हो। जस्तो कम्युनिस्टहरू त एकात्मक राज्य प्रणालीमा बढी विश्वास गर्छन्, जस्तो उत्तर कोरिया, चीनहरू। अनि कम्युनिस्ट नै पहिले त माओवादी त तपाईँको जातीय राज्य ल्याउन लाग्यो होइन, जातीय राज्य हुँदैन भनेर अहिले तपाईँको चाहिँ 7वटा प्रदेशमा गएको छ। यो कम्युनिस्टले नै सङ्घीयतामा बढी जोड दिनु अलिक परस्पर विरोधी कुरा जस्तो लाग्दैन हजुरलाई? अब कम्युनिस्ट पार्टी एकात्मकताको पक्षमा हो। त्यो सर्वहारा श्रमजीवी वर्गको राज्य सत्ताले अरूहरूलाई निषेध गरेर आफै चलाउने र माथिबाट सम्पूर्ण कुरा कम्युनिस्ट सिद्धान्त, समाजवादी सिद्धान्त अनुसार चल्ने भन्ने हो। त्यसबाट हामी बाहिर आइसक्यौँ नेपाल। तर अहिले जसरी यो चलिरहेछ मुलुक, यो चलिराखेको जुन अराजकता देख्छु नि म, यो अराजकता देखिसकेपछि तलका अराजक, बदमास, भ्रष्ट, दलाल, माफिया, बिचौलिया यी सबैलाई कन्ट्रोल गर्न नसकेको अवस्था देख्दा चाहिँ अधिनायकवाद, लोकतान्त्रिक हुनुपर्छ। त्यो लोकतान्त्रिक अधिनायकवाद, मैले त्यो शब्द भन्ने गरेको छु, त्यो चाहिँ जरुरी छ। त्यसो भएन भने कम्युनिस्टहरूले अहिले मुलुक चलाइरहेका छौँ, त्यसो भएन भने यो मुलुक अगाडि जान सक्दैन, कम्युनिस्टहरू सफल पनि हुँदैनन्। जुनसुकै विचारको, समाजवादी होस्, गैर समाजवादी विचारको होस्, उनीहरूले अधिनायकवादी एउटा चाहिँ संयन्त्र चाहिँ बनाउनै पर्छ। त्यसले लोकतन्त्र पो नमासियोस् त, जनताको अधिकार पो नमासियोस् त। तर माथिबाट राज्य चलाउनको निम्ति जे गर्नुपर्छ, राज्यका विरोधी, राज्यलाई बाधा गर्ने, देश र जनताको हित गर्न, विकास गर्न बाधा गर्नेलाई त अराजक ढङ्गले छोड्नु पनि हुँदैन। त्यस निम्ति त कुनै एउटा दरिलो उ त चाहिन्छ। त्यसैले अहिले जुन तरिकाले चलिरहेछ यो तरिका बिल्कुल अराजक छ। कस्तो अराजक भने मान्छेलाई त्यो जिम्मेवारी महसुसै हुँदैन, त्यसरी जथाभावी बोलिराखेको अवस्था छ। अनि यस्तो अवस्थालाई नियन्त्रण गर्नु पर्दैन। सञ्चार माध्यम अराजक छ, राजनीतिमा अराजकता छ, जहीँ तहीँ छ, पार्टीभित्र जहाँ जे गरे पनि हुने यो अवस्था छ। त्यो दलालहरू, गुन्डाहरू, भ्रष्टहरू सबैहरू एकदम झुरमुराइरहेका छन्। त्यस्ता गलत प्रवृत्तिहरू, समाजका हानिकारक तत्त्वहरूलाई रोक्नको निम्ति केही कडा कदम त चाल्नुपर्छ नि। त्यो कडा कदम चाल्ने ठाउँै देखिँदैन। जस्तो हाम्रो अदालत छ, अदालतले
सरकारको विरुद्धमा के अरे फैसला गरिदिन्छ। अदालत सरकारको पक्षमा, सरकारले जे पायो त्यही गर्दा त्यसको पक्षमा बोल्नु पर्दैन अदालतले। अरू तमाम ठाउँहरूमा गलत कुरा गर्दा गर्दै अदालतले सरकारले गर्यो, प्रदेश सरकारले गर्यो भनेर अदालतले गर्नु पर्दैन। तर राम्रो कुरोको पक्षमा अदालतले त फैसला त दिनु पर्यो नि। तर त्यस्तो भएको छैन। सरकारको विरुद्धमा के फैसला हो? सरकारलाई त असफल बनाउन अदालतै लागेको छ नि। जम्मै पनि विकास निर्माणका कुराहरू पनि रोकिदिएका छ होइन, यो त गर्नु नहुने हो। त्यसैले म त लोकतान्त्रिक अधिनायकवादको पक्षमा हो। जनतालाई दुःख दिनु हुँदैन, डिक्टेटरै जानुपर्छ। डिक्टेटरसिप त चाहिन्छ होइन। कम्युनिस्ट पार्टीभन्दा फरक पार्टी पनि डिक्टेटर छन् नि त। फन्डामेन्टल राइट सबै पब्लिकलाई दिने काम गर्ने, अनि माथिबाट त केही न केही त्यो नियन्त्रणकारी भूमिका त राज्यको त हुनुपर्छ। त्यसैले यो अराजकता हो। यो यस्तो लोकतन्त्रको नाममा अराजकता, त्यसलाई त हामीले स्वीकार्नु पनि हुँदैन। जस्तो संविधानले 13 वटा संवैधानिक आयोगहरूको व्यवस्था गरेको छ। जस्तो 5-7 वटा आयोग त नेपालको लागि चाहिन्छ, जस्तो निर्वाचन, अख्तियार, मानवाधिकार आयोग जस्ता 2-4 वटा आयोगहरू, ठिक छ। तर यी बाँकी अरू आयोगहरू तपाईँको चाहिँ अहिले जस्तो हाम्रो जस्तो मुलुकमा जस्तो खर्च कटौतीको कुरा, यत्रो आयोगहरू राख्नुपर्ने जरुरी छ जस्तो लाग्छ। जस्तो कुनै मानवाधिकार आयोगलाई त्यहाँका चाहिँ आयोगका आयुक्तहरूलाई जस्तो तिमी चाहिँ यो फला चाहिँ जनजाति सम्बन्धीको चाहिँ उहेर, एउटाले महिला हेर, अर्कोले चाहिँ मुस्लिम हेर भनेर ती गरेर चाहिँ एउटा केन्द्रित गरेर यो अरू चाहिँ तपाईँको चाहिँ आयोग हटाए के हुन्छ? अनि फेरि तपाईँको चाहिँ सबै महिला आयोग छ, जनजाति आयोग छ, मुस्लिम आयोग छ, थारू आयोग छ, अनि यो सबै आयोग छन्। अनि फेरि तीमाथि समावेशी आयोग छ। कि समावेशी आयोग राखेर सबै हटाउनु पर्यो कि सबै राखेर समावेशी आयोग हटाउनु पर्यो? यो अलिकति यो के हो नमिले जस्तो लाग्दैन हजुरलाई? यसको चाहिँ त्योभन्दा अलिक अगाडिको कुरा, नेकपा माओवादी केन्द्र चाहिँ युद्धमै थियो। एमाले तत्कालीन है, मैले भनेको माओवादी र एमालेको कुरा होला। एमाले विभिन्न जातीय सङ्गठन बनाउने कुरा गर्यो। पार्टीको महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो। मैले संसदीय दलको कार्यालय सिंहदरबारमा माधव कमरेडसँग बसेर, कमरेड यो लिम्बू सङ्गठन, राई सङ्गठन यस्तो सङ्गठन नबनाऊ, जातीय मामला विभाग छँदै थियो हाम्रो। यो जातीय मामला विभागले लिम्बू सङ्गठन, राई सङ्गठन, थारू सङ्गठन के बनाएर के गर्न खोजेको छ? त्यो जातीय मामला विभागले त्यो काम गरौँ। त्यसैले यो सङ्गठन नखोलौँ। युद्ध लडिरहेको पार्टीले विभिन्न राज्य दिन्छु भनेर नै जातीय सङ्गठन बनायो। त्यसको कपी गर्न जरुरी छैन। जातीय मामला विभागले जे सम्बोधन गर्नु छ त्यो सङ्गठन बनाएर गर्न खोजेका छौँ, त्यो चाहिँ गरौँ न भन्दा कर्णमाधव कुमार नेपालले त्यसलाई अब ध्यान दिनु भएन भन्न त ननिको हुन्छ। त्यो कुराहरू लागू भएन। मैले भनेको कुरा लागू हुनुपर्छ भन्ने पनि छैन। तर पछि जब लिम्बू सङ्गठन जातिको विभिन्न जातिको सङ्गठन बनायो, त्यसले त्यो सङ्गठन बनाइसकेपछि आफ्नो कुराहरू खोज्छ। त्यो ट्र्याक बाहिर गयो भने बिग्रिन्छ। हो, ट्र्याक बाहिर गएको हो। अहिले यो अघिल्लो कुरा हो। म त्यस्तो पक्षको मान्छे। तपाईँले भनेको बिल्कुल ठिक। अहिले विभिन्न आयोगहरू बनाइयो। अहिलेको संविधान लेख्ने हाम्रा संविधान सभाका सदस्यहरू, तत्कालीन सदस्यहरू जसले संविधान बनाउनु भयो, उहाँहरूलाई त म त थोरालाई छोडेर योग्यतापूर्वक काम गर्नुभयो भन्दैन। आजभोलि पनि विभिन्न इस्युहरू चल्छन् समितिहरूमा, के लेख्नु भएको भनेर। कस्तो भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान छ। त्यसको ऐनमा त्यो 2001मा बनेको 58 सालमा त्यसको ऐनमा थारू भन्ने चाहिँ जनजातिभित्र पर्छ। त्यो ऐनमा छ। संविधानमा बनाइदिएको छ थारू अर्कै जाति। संविधान बनाउने यस्तै नहुन्। अनि त्यो संविधानमा युवक, श्रमिक, कोनी के सारा वर्ग तह तब्कालाई समावेश गर्ने हो। त्यो सबैलाई क्लस्टर बनाएर समावेशी
समानुपातिक ढङ्गले सम्बोधन गर्न सकिन्छ सकिँदैन। अनि जे आयो प्रेसर त्यही बनाएर हुन्छ हो। अहिलेको विभिन्न आयोगहरू छन् नि त्यही प्रेसर हो। राज्यले कुनै निकाय बनाएर ठ्याक्कै इमान्दारपूर्वक मुस्लिम आयोग बनाउनु छ भने त्यो आयोग नबनाइकन कुनै एउटा बनाएर मुस्लिमको लागि जे एड्रेस गर्नु छ, मुस्लिम क्षेत्रको त्यो क्लस्टरको जे सम्बोधन गर्नु छ त्यो गर्दा त भइहाल्थ्यो नि। अब प्रेसर आयो, आयोग बनायो। थारूको प्रेसर आयो, त्यो ऐनभन्दा अहिले पनि ऐन जस्तै छ। थारू आयो, जसले माग्यो उसलाई त्यो आयो। त्यसो भए त क्षेत्रीय आयोग पनि चाहियो नि, ब्राह्मण आयोग चाहियो। त्यसैले यो विभिन्न आयोगहरूको साटो आयोग नबनाए पनि हुन्थ्यो। बनाइसकेपछि यसलाई कि त समावेशी आयोग नबनाउनु पर्थ्यो, खसाएर आयोग बनाइदियो गरे पनि हुन्थ्यो। अब खसारेको लागि आयोग छुट्टै चाहिन्छ कि चाहिँदैन भन्दा राज्यले खसारेको निम्ति पर्याप्त गरिआएको छ, त्यस कारण चाहिँदैन भन्ने एउटा तर्क पनि छ। तर यो सबै आयोग नबनाएर समावेशी आयोग बनायो भने हुन्थ्यो, खर्च कम हुन्थ्यो हामी जस्तो सानो गरिब मुलुकमा। त्यसैले अहिलेका संविधान बनाउने त्यस बेलाका संविधान सभाका सदस्यहरूलाई मैले पटक्कै पत्याएको छुइनँ। अनि यो संविधानमा अचम्म पो छ त, एकतिर एउटा कुरा गरेको छ, अर्कोतिर अर्को कुरा छ, एक अर्कामा अन्तर्विरोधी छ। कसरी हुनसक्छ त्यस्तो? जस्तो धारा 42मा समानताको हक छ के, सामाजिक न्यायको हक छ। त्यहाँ चाहिँ समानुपातिक समावेशीकरण भनेर राज्यको हरेक तह तब्कामा भनेको छ। धारा 285मा निजामती सेवा ऐन बनाउँदा खुल्ला र समानुपातिक राख्नु भनेको, समावेशी राख्नु भनेको छ। मिल्छ मिल्दैन नि। त्यसैले यो संविधान थुप्रै त्यस्ताहरू छन्। म त संविधान सभाको कुरा गर्दा अर्कै तर्क गर्ने मान्छे। अहिले संविधान सभाका सदस्यहरूलाई संविधान सभाका सदस्य भनिन्छ क्या, त्यो 64कोलाई पनि पछिल्लोलाई पनि। अनि पूर्व संविधान सभाका सदस्य हो कि होइन भन्दा पूर्व होइन अरे, वर्तमान जस्तै गर्ने। 64को संविधान सभा हुँदा यो त अब के नभूतो के भविष्य कि के भन्छ नि, नभूतो नभविष्य। यो त अब कहिल्यै पनि हुँदैन, एक जुगमा एक दिन एकचोटि आउँछ। त्यसैले 64मा आयो भन्यो। मैले तर्क बहस गरेँ, होइन यो 64को संविधान सभाले संविधान बनाउन सकेन भने फेरि अर्को संविधान सभा बनाउने नबनाउने, संविधान बनाउने निम्ति बनाउनु पर्छ। अहिलेको यो 64को संविधान सभाले बनाएन भने अर्को बनाउनु पर्छ भने एक जुगमा एक दिन आउँछ, आयो त आएको हुन्छ हुँदैन। त्यसैले यो किन भन्नुहुन्छ तपाईँहरू? मैले त्यस बेला भने 64का साथीहरूलाई हुँदा मेरो तर्क जस्तो अर्को संविधान सभा फेरि गठन हुनु पर्यो, अर्कोले मात्रै गर्यो। अनि त्यो 64को पनि संविधान सभा सदस्य, त्यो सकिएपछिको अहिलेको पछाडिको पनि संविधान सभा सदस्य सकेन, अनि त्यो पनि संविधान सभा सदस्य। त्यो कसरी संविधान सभा सदस्य हुन्छ? पूर्व संविधान सभाका पूर्व सदस्य भन्दा हुन्छ, जसको पालामा संविधान बन्यो त्यो संविधान सभा सदस्य, त्यसलाई भन्नु अरे ल। तर अहिलेको संविधान पनि मानिलिउँ, यो एकदम अनुमानको कुरा, तर्कको कुरा। अहिलेको संविधान पनि असफल भयो र अर्को संविधान सभाको इलेक्सन गरेर अर्को संविधान बनाउँ भने यो पनि त 64को जस्तै अवस्थामा पुग्छ नि। त्यसैले एक जुगमा एक दिन आउँछ भन्ने कुरो गलत तर्क थियो। अहिले संविधान सभाको सदस्य भनिन्छ नि, त्यो पनि गलत हुन्छ। त्यसैले हामीले तर्कको आधारमा कुरा गर्नुपर्छ। अब यो संविधान सभाका सदस्यहरूले यस्तो संविधान बनाउनुहुन्छ केटाकेटी खालको। अर्को एउटा हास्यास्पद कुरा छ, संविधान सभाको त्यो सदस्य कालमा मन्त्री परिषद गठन गर्ने त्यो धारा 298 कतिमा छ अहिले बिर्सेमा, त्यहाँ चाहिँ संसारभरि चलेको सांसद नभएको मान्छे पनि मन्त्री हुन पाउने छ नि। जस्तो अहिले 78 को कुरा गरेँ अघि मैले, त्यहाँ चाहिँ संविधान सभाको सदस्य मात्रै मन्त्री हुने भनेर लेखेका छन्। त्यस्तो पनि हुन्छ भावना। संविधान बनाउँदाको एउटा प्र्याक्टिस, प्रचलन अनि गर्न खोजिएको के, अनि संविधान सभामा मानिलिउँ, सैद्धान्तिक कुरा हो यो। संविधान सभामा मन्त्रीमण्डल बनाउनको निम्ति उपयुक्त माननीय आउनु भएको छैन भने त्यहाँ एउटा कुनै विशेषज्ञ कुनै एउटा मन्त्री बनाउनु पर्यो भने
संविधान सभाका सदस्य बाहिरको मन्त्री बनाउने ठाउँ राख्नु पर्दैन संविधानले, पर्छ। त्यो ढोका बन्द गर्नुहुन्छ। त्यस्तो संविधान बनाउँछन् साथीहरू। त्यसैले यी धेरै कुराहरू छन्। हामी अलिक तार्किक हुनुपर्छ, सैद्धान्तिक हुनुपर्छ, अनि देश र जनताप्रति सधैँ इमान्दार हुनुपर्छ नि, आफू अनुकूल बनाउने भएर। त्यसैले अहिलेको यो हाम्रो संविधानमा कतिपय कुराहरू अब मैले भनिहालेँ, अब यसको विरोध त नगर्नु पर्थ्यो होला, तर कतिपय कुराहरू करेक्सन नगरी नहुने अवस्थामा छन्। जस्तो पछिल्लो समय अदालतका निर्णयहरू अलिकति विवादित पनि बनेका छन्। अदालत चाहिँ निष्पक्ष पारदर्शी हुन नसकेको हो भन्ने आम गुनासो छ। कसरी हेर्नु भएको छ यसलाई? एकदम सही कुरा हो। अलि भ्रष्टाचारमा पनि अलि बढी चाहिँ ऊ भयो, बिचौलियाहरूको बढी भयो भन्ने पनि छ आरोप अदालतप्रति। मैले पनि प्रत्यक्ष अनुभव गरेको छु। त्यसैले अहिले तल आम मान्छेमा चाहिँ, आम जनतामा चाहिँ सबैभन्दा धेरै मान्छेले दुःख पाउने, पीडा भोग्नुपर्ने ठाउँ अदालत हो भन्छन्। पैसा भयो भने न्याय किनिन्छ गजबले। बाहिर पनि छ, प्रत्येक ठाउँ प्रत्येक मान्छे बदमास छन् है, सबैतिर बदमास छन्। कर्मचारी, नेता, अदालत, यो सबैतिर बदमास छन्। कानुन असल नियतका असल नियत राखेर बनाइन्छ, त्यसलाई दुरुपयोग गर्ने सारा बदमासहरू सारा ठाउँमा छन्। त्यसैले अदालतबाट त कोही पनि मान्छे आश्वस्त हुन सकेको अवस्था नै छ। दुईटै पक्ष तन्नम भयो भने चाहिँ जे हो त्यो निर्णय हुन्छ अरे, किनभने दुईटैले दिन सक्दैनन् नि त, जे हो त्यही हुन्छ अरे भन्ने यो आम एउटा पब्लिकमा त्यो छ। एकदम सही कुरा हो। हजुरले भने जस्तो जोसँग पैसा छ त्यसले किनिहाल्छ। होइन, पैसा छ भने त गजबले किन्छ, गजबले न्याय किन्छ। यसको अन्त्य कसरी गर्न सकिन्छ त? यो त साह्रै विकराल अवस्था भयो नि त न्यायालयप्रति त। न्यायालय, कर्मचारी तन्त्र, सारा ठाउँ जहाँ छन् त्यहाँ भएका बदमासहरूलाई तहलाउनको निम्ति डिक्टेटरसिप चाहिन्छ भनेको कारण नै त्यही हो। अब अहिले एउटा ठेकदारलाई तहलाउन नसक्ने कुनै देश हुन्छ? त्यो चाहिँ हाम्रो देश भएको छ। यो ठेकदारलाई तहलाउनु पर्छ भन्दा त्यो अदालत चाहिँ के गर्छ? स्टे गरिदिहाल्छ त, जोगाउनु पर्छ भन्छ। यस्तो पनि हुन्छ। अदालतले न्याय गर्दा देश र जनतालाई हित हुने न्याय गर्ने हो कि के हो? ल ठिक छ, कानुनी प्रावधानले त्यहाँ रोक छ भने कानुनमा आधारित भएरै निर्णय गर्ने हो। विवेक राख्दा, विवेकको प्रयोग हो भने देश र जनताको पक्षमा विवेक प्रयोग गर्नुपर्छ। सारा ध्वस्त बनाएको छ ठेकदारले, त्यो ठेकदारलाई केही गर्नु पर्दैन। त्यो ठेकदारलाई कुनै अमुक नेताले च्याप्नुपर्छ, जोगाउनुपर्छ। अनि पार्टीमा त असाध्य धेरै योगदान भएका मान्छेहरू छन् नि, अनि पार्टीमा त्यति धेरै आफ्ना समकालीन आफूभन्दा अग्रज स्थापित नेताहरू हुँदाहुँदै आफ्नो नजिकको मान्छे हेर्नुपर्छ। हाम्रा नेताहरूले आफ्नो परिवारको मान्छे हेर्नुपर्छ। र मेरो भाइले काम गर्यो होला, 10 वर्ष 20 वर्ष पार्टीमा राजनीति गर्यो होला, तर मेरो भाइभन्दा योग्य त्यति नै वर्ष राजनीति गरेको मान्छेलाई मेरो भाइभन्दा योग्यलाई त दिनु पर्यो नि। मेरो भाइले यति वर्ष गरेको छ त्यसकारण ऊ योग्य छ, योग्य त होला, तर ऊभन्दा योग्य छ अरूको भने त्यति नै वर्ष, त्यति दिन, त्यति घन्टा काम गरेको मान्छे छ भने उसले च्याप्नु परेन ऊभन्दा योग्यलाई। त्यसैले यो हामीसँग कुनै एउटा अब गाउँले भाषामा बेहोरा छ कि हाम्रो बेहोरा छैन। बेहोरा असल नभएपछि, यो गैर कम्युनिस्ट बेहोरा भएपछि त्यसको रिजल्ट गैर कम्युनिस्ट आइरहेछ। शक्तिलाई मान्न नपर्ने अवस्था भएको भए संसारमा, होइन यो नेपालमा शक्तिलाई पूजा गर्नु नपरेको भए, शक्तिलाई पूजा नगर्दा विरोध गर्दा पनि बाँच्न सक्ने वातावरण पाउन सक्ने भए यो देशका जनताहरूले धेरै राजनीतिज्ञहरूलाई तिरस्कार गर्थे, ढुङ्गा हान्थे। त्यस्तो। त्यसैले म एकदम धेरै के भन्न चाहन्छु भने देश र जनताको निम्ति मन्त्री भएर, प्रधानमन्त्री भएर, पार्टीको ठुलो निर्णायक भएर राम्रो काम गर्दा के बिग्रिन्छ? राम्रो काम गर्दा अन्जानमा कुठामा पर्यो भने त्यो गल्तीलाई जनताले माफी दिन्छन्। है, राम्रो काम गर्दा के हुन्छ? मन्त्री भएर राम्रो काम गर्दा के हुन्छ? त्यो देश र जनतालाई हुन्छ नि। अनि राम्रो काम नगर्नुपर्ने किन?
अनि मन्त्री भए इज्जत भयो, प्रधानमन्त्री भयो इज्जत भयो, पैसा कमाइसके, सबै भइसक्यो, फेरि पनि किन चाहियो देश र जनतालाई तहस नहस पार्ने ठाउँमा जानलाई किन जानु पर्यो मान्छेहरूले? त्यसैले इमान्दारिता हुनुपर्छ। त्यो देश र जनतालाई शिरमा राखेर शिरोधारा गरेर जानुपर्छ। होइन भने यस्तो तरिकाले हो भने हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई राम्रो नेपाल बनाउन सक्दैनौँ। म त अब यस्तो कुरा गर्दा निराश कुरा गर्छस् भन्छन् मलाई, तर मैले देख्दा त्यही हो। थुप्रै मैले कम्तीमा 33 वर्षदेखि 43-45 वर्ष अगाडिदेखि अहिलेका सारा नेताहरूलाई चिनेको छु। सबैले मलाई चिन्नुहुन्छ र मैले सबैको आन्द्राभुँडी थाहा पाएको छु। अब एकले अर्कालाई चिन्न बाँकी छैन। एकले अर्काको समीक्षा, मूल्याङ्कन, आलोचना गर्न सक्ने भइसकेकै छौँ। त्यसैले यस्तो अवस्थामा धेरै कुराहरू भन्नु हुँदैन, भन्दा चोट पर्छ, भन्दा धेरै ठाउँबाट खतम भइन्छ। यो खतम हुने डरले आफ्नो बाँच्नको निम्ति मान्छेले बोल्दैनन्। हो, यो नबोल्ने अवस्था जुन छ यसलाई समाप्त गरियो भने, बोल्ने अवस्था सिर्जना गरियो भने, वातावरण बनाउन सकियो भने देशको निम्ति, जनताको निम्ति बोल्छन्। हो, त्यो दिन ल्याउनुपर्छ हामीले। डाक्टर साहब, म अब समय पनि सकिन आँट्यो। म अन्तिममा एउटा प्रश्न हजुरलाई सोधिहालेँ जाँदा है, यो जस्तो चैतको 25 देखि 30 नेकपाको महाधिवेशन गर्ने भन्ने कुरा आछ। यो कोरोनाको महामारी आफ्नो ठाउँमा छँदैछ। चैतको 25 देखि 30 गते पार्टी एकीकरणका प्रक्रियाहरू नै टुङ्गिएको अवस्था छैन। यो अवस्थामा चैतको 25 गते र 30 गते भित्रमा महाधिवेशन हुन्छ के लाग्छ हजुरलाई? यो छोटोमा भन्दा हुँदैन। किन हुँदैन भन्दा अघि पनि अलिअलि सङ्केत आयो। प्रत्येक हाम्रा अग्रज नेताहरूले गोजीमा आफ्नो टिमको, आफ्नो निकट मान्छेहरूको नामहरू राखेर बस्नु भएको छ। विभाग, आयोग, पार्टीका विभिन्न सङ्गठनहरू छन्। सङ्गठनमा मेरो यतिजना, मेरो यतिजना, मेरो यतिजना, त्यो मेरो यतिजना सबैतिरबाट मेरो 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 आएपछि हाम्रो हुँदैन। त्यो हाम्रो हुने अवस्था हुँदैन। एउटा कुरा कमिटी गठन गर्दै त्यो एकता प्रक्रिया टुङ्ग्याउने। दोस्रो कुरो, नेकपा एमाले त उहिलेदेखि एउटा कर्मचारी तन्त्र चले जस्तो स्थापित सङ्गठन हो। हामीसँग सबै पार्टी सदस्यहरूको रेकर्ड छ र पार्टी केन्द्रीय कार्यालयमा पार्टी सदस्यता नम्बर त्यहाँ इन्ट्री गर्ने बित्तिकै त्यो मान्छेको विवरण आउँछ। हामीसँग सबै दुरुस्त छ। अब तत्कालीन नेकपा माओवादी केन्द्रको सदस्यता छैन। कतिपय ठाउँमा कर्मचारीको रेकर्ड छैन। सदस्यताको कुरा परै जाओस्। अब यो सबै सदस्यको रेकर्ड नभएको पार्टीले अब सदस्यहरूको रेकर्ड कसरी ल्याउँछ? अब यो सदस्यहरू रेकर्ड ल्याउँदा जे छ त्यो ल्याउँदा बिल्कुल थोरै आउँछ। बिल्कुल थोरै आएपछि महाधिवेशनमा थोरैको थोरै मात्रै प्रतिबिम्बित हुन्छ पिक्चर, होइन? धेरै बनाउनु खोज्छ होला, बनाउन खोजिन्छ। धेरै बनाउन खोज्दा एमालेका तल वडा कमिटी, गाउँ कमिटी भएकोहरूले स्वीकार गर्दैनन्, किनभने त्यहाँ सबैको थाहा हुन्छ। अनि त्यो अस्वीकार गरेपछि विवाद खडा हुन्छ। अनि पार्टी सदस्यताले महाधिवेशन प्रतिनिधि निर्धारण गर्छ। महाधिवेशन प्रतिनिधि निर्धारण गर्ने त्यो प्रतिनिधिले केन्द्रीय कमिटी चुन्छ। केन्द्रीय कमिटी चुन्ने ल्याउने ठाउँ तल सदस्यको रेकर्ड, सदस्य रेकर्ड तत्कालीन नेकपा माओवादी केन्द्रसँग छैन। होला, रुकुम रोल्पातिर होला, कहाँ होला है, तर देशव्यापी रूपमा कहीँ छैन। यही सदस्यहरूको रेकर्डको कारणले सबै कुराहरू जन्मिँदै जान्छ। अनि यो काम सल्टाउन समय लाग्छ। समय लागेपछि त्यो चैत्र अन्तिममा महाधिवेशन गर्ने कुराहरू रोकिन्छ। किनभने सदस्यता, प्रतिनिधि, महाधिवेशन, भोट दिने, नेता चुन्ने सबै त सदस्यको रेकर्डबाट सुरु हुन्छ। त्यसैले यो समस्याहरू बढिसकेपछि महाधिवेशन हुने सम्भावना म कम देख्छु। कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद। मेरो पनि धन्यवाद।